सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित प्रस्तुति इन्द्रेणीमा यहाँलाई स्वागत छ। आज बिहिबार हामी आर्थिक गतिविधि समेटिएको इन्द्रेणी लिएर उपस्थित भएका छौँ। सदाझै आज पनि कार्यक्रममा हामी साताभरका प्रमुख आर्थिक समाचार तथा कृषि सम्बन्धी केही समाचार प्रस्तुत गर्नेछौँ। साथै समसामयिक विषयमा एउटा अन्तर्वार्ता पनि प्रस्तुत गर्नेछौँ। कार्यक्रम सुरु गरौँ साताभरका प्रमुख आर्थिक समाचारबाट। नेपाल टेलिकमले देशैभर 4G सेवा विस्तार गर्ने आफ्नो महत्त्वकांक्षी परियोजनाको पहिलो चरणमा हिजो 36 जिल्लाका 59 शहरमा सेवा सुरु गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 7वटै प्रदेशका मुख्यमन्त्रीसँग 4G को प्रयोग मार्फत भिडियो कुराकानी गर्दै सेवाको सुरु भएको घोषणा गर्नुभयो। आगामी 4 महिनाभित्र सबै जिल्लामा 4G सेवा पुर्याउने लक्ष्य टेलिकमले राखेको छ। 4G सेवा विस्तारका लागि टेलिकमले गत माघ 20 गते एक चिनिया र हङकङ स्थित कम्पनीसँग ठेक्का सम्झौता गरेको थियो। करिब 19 अर्ब रुपियाँ लागत रहेको परियोजना 1 वर्षमा पूरा गर्ने लक्ष्यका साथ काम भएको टेलिकमले जनाएको छ। टेलिकमले 2073 पुसमा काठमाडौँ उपत्यका र पोखरामा 4G सेवा सुरु गरेको थियो। त्यस यता टेलिकमले अन्य शहरमा 4G सेवा विस्तार गर्न सकेको थिएन। टेलिकमले सार्वजनिक गरेको 4G विस्तार भएका शहरको सूचीमा तराईका जिल्लाहरू बढी छन्। 4G विस्तारको क्रममा बढी जनसङ्ख्या भएका जिल्लालाई प्राथमिकता दिएको टेलिकमले जनाएको छ। 4G सेवा विस्तार नहुँदा डाटातर्फको बजार गुम्दै गएकाले बढी जनसङ्ख्या भएको क्षेत्रलाई प्राथमिकता दिएको हो। टेलिकमले विस्तार गरेको सेवामा उच्च गतिको इन्टरनेटका साथै उच्च गुणस्तरको भोइस कल सेवा पनि उपयोग गर्न सकिने प्रविधि रहेको टेलिकमले दाबी गरेको छ। नेपालमा लगानी गर्ने सम्भावनाहरूको खोजी गर्न आयोजना गरिएको पहिलो जर्मन बिजनेस फोरममा सहभागी हुन 28 लगानीकर्ता काठमाडौँ आएका छन्। जर्मनी दूतावासको आयोजनामा पहिलो जर्मन बिजनेस फोरममा राउन्ड टेबलको हिजो आयोजना भएको हो। फोरममा 28 कम्पनीका प्रतिनिधि सहभागी भएका छन्। फोरममा निर्माण उद्योग, पर्यटन, वित्तीय, टेक्निकल एन्ड भोकेसनल ट्रेनिङ लगायतका कम्पनीका अधिकारी उपस्थित भएका थिए। नेपालको निजी क्षेत्र र सरकारवाला निकायका अधिकारीहरूले जर्मनीका लगानीकर्ताहरूलाई सम्बोधन गरेका थिए। लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत CEO महाप्रसाद अधिकारीले नेपालमा राजनैतिक स्थायित्व कायम भएको भन्दै व्यावसायिक वातावरण बन्दै गएको दावी गर्नुभयो। उहाँले भन्नुभयो, सन् 2030 सम्मका लागि लागू गरिएको दिगो विकासका लक्ष्यहरू पूरा गर्न हरेक वर्ष हामीलाई धेरै लगानी चाहिएको छ। त्यो विदेशी लगानीकर्ताहरूबाट जुटाउनु पर्नेछ। खास गरी पूर्वाधार क्षेत्रमा लगानीको अवसर हामी सृजना गर्छौं। अधिकारीले विदेशी लगानी आकर्षित गर्न कानून संशोधन समेत गरिसकिएको जानकारी दिनुभयो। रोल्पामा माडी स्टोरेज बहुउद्देश्य जलाशययुक्त विद्युत आयोजना निर्माण गरिने भएको छ। ऊर्जा मन्त्रालय मातहतको जलविद्युत विकास तथा लगानी कम्पनीले माडी खोलामा 156 मेगावाट क्षमताको स्टोरेज आयोजना निर्माणका लागि सर्वे लाइसेन्स लिई अध्ययन कार्य सुरु गरेको छ। जलविद्युत विकास तथा लगानी कम्पनीले माडी स्टोरेज आयोजना अघि बढाउन हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्ट एन्ड डेभलपमेन्ट नामक सहायक कम्पनी खोलेको छ। कम्पनीले सर्वे लाइसेन्स हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्ट एन्ड डेभलपमेन्टको नाममा लिएको छ। कम्पनीले पहिलो चरणमा आयोजनाको सम्भाव्यता र विस्तृत इन्जिनियरिङ अध्ययन गरी DPR तयार गर्नेछ। यसका लागि कम्तीमा 3 वर्ष लाग्ने जानकारी जलविद्युत विकास तथा लगानी कम्पनीका DGM अरुण रजौरियाले जानकारी दिनुभयो। रजौरियाका अनुसार DPR तयार भएपछि आयोजनाको निर्माण कार्य सुरु हुनेछ। आयोजना निर्माण गर्न 30 अर्ब रुपियाँ लाग्ने प्रारम्भिक अनुमान गरिएको छ। DPR तयार भएपछि आयोजनाको वास्तविक लागत थाहा हुने रजौरियाले बताउनुभयो। दशैं तिहार एवं पर्यटकीय मौसम सुरु भएसँगै नेपाल वायुसेना निगमको काठमाडौँ ओसाका उडानमा यात्रु बढेका छन्। दशैं तिहार पर्ने असोज कार्तिकमा दुईतर्फी टिकट बिक्री फुल हुन थालेको निगमका जापान प्रतिनिधि सन्तोष पाण्डेले जानकारी दिनुभयो। 274 सिट क्षमताको वाइड बडी विमानमा दशैं तिहार बीचमा नेपाल आउन र जापान जान टिकट खरिद गर्ने यात्रुको संख्या 235 नाघेको छ। निगमका सहायक प्रवक्ता सुलेश मिश्रले भन्नुभयो, यो 1 महिनाको अवधिको बुकिङमा प्रत्येक उडानमा कम्तीमा 235 यात्रु नागेको देखिन्छ। ओसाकाबाट काठमाडौँ फर्कने उडानमा बिजनेस श्रेणीका 18 सिट बिक्री भइसकेका छन्। निगमले यात्रुको संख्या बढेपछि टिकटको मूल्य पनि बढाएको छ। निगमले सुरु भएको 1 महिनामा एकतर्फी भाडा 37,000 हाराहारी मूल्य तोकेको थियो। पाण्डेले भन्नुभयो, अक्टोबरमा इकोनोमी टिकट 1,10,000 र बिजनेस श्रेणीको टिकटको मूल्य 1,20,000 रुपैयाँसम्ममा बिक्री भएको छ। टिकट बिक्री बढेपछि निगमले सातामा 2वटा मात्र गर्दै आएको उडानलाई 3 पुर्याएको मिश्रको भनाइ छ।
वैदेशिक लगानी भित्र्याउन गत वर्ष आधा दर्जन कानून संशोधन गर्दै सरकारले लगानीकर्ताका लागि आकर्षक गन्तव्य भएको दावी गरे पनि नेपाल डुइङ बिजनेसमा सुधार गर्ने अग्रणी 20वटा देशको सूचीमा परेन। विश्व ब्याङ्कले यसै साता सार्वजनिक गरेको डुइङ बिजनेस प्रतिवेदनमा धेरै सुधार भएका 20वटा देशको सूचीमा नेपाल अटाउन नसकेको हो। भारतसहित बङ्गलादेश, चीन, जोर्डन, कुवेत र म्यानमार जस्ता एसियाली देश व्यवसाय सहजता सुधार गरेका विश्वभरका 20वटा मुलुकको सूचीमा परेका छन्। विश्व ब्याङ्कले सार्वजनिक गरेको अपडेटमा यी 20 देशले कुन कुन क्षेत्रमा आफूलाई सुधार गरे भन्ने विषयमा वर्णन गरिएको छ। भारतले व्यापार सुरु गर्ने प्रक्रिया, अन्तर्देशीय व्यापार प्रक्रिया र निर्माण सम्बन्धी स्वीकृतिका प्रक्रियामा सुधार गरेको विश्व ब्याङ्कको ठहर छ। चीनले पनि व्यापारको लागि आवश्यक प्रक्रियाहरू अनलाइनबाटै मिलाउन सकिने व्यवस्था मिलाएको विश्व ब्याङ्कले जनाएको छ। गत वर्ष वैदेशिक लगानी भित्र्याउन सहजता प्रदान गर्ने भन्दै सरकारले आधा दर्जन कानून संशोधन गरेको थियो। सरकारले चैत 15 र 16 गते काठमाडौँमा लगानी सम्मेलन आयोजना गर्दै नेपालमा लगानी र व्यवसाय गर्न सहज भएको भन्दै लगानीका लागि विश्व समुदायलाई आह्वान गरेको थियो। सरकारले निजी व्यापारी भन्दा सस्तोमा खसी बोकेर च्याङ्ग्रा बिक्री सुरु गरेको छ। दशैंमा उपभोक्तालाई सहुलियत दरमा बिक्री गर्न खसी प्रति किलो 550 र च्याङ्ग्रा 730 रुपैयाँमा बिक्री सुरु गरेको हो। खाद्य व्यवस्था तथा व्यापार कम्पनीका महाप्रबन्धक योगेन्द्र गौचनले भन्नुभयो, मूल उद्देश्य सहुलियत दरमै उपलब्ध गराउनु हो। सोमबारदेखि गुणस्तरयुक्त खसी बोका र च्याङ्ग्रा सस्तो दरमा बिक्री गरेका छौं। सरकारले खसी बोका र च्याङ्ग्रा थापाथली गोदामबाट बिक्री गरिरहेको छ। गौचनका अनुसार सोमबार आपूर्ति मन्त्री मातृका यादव सचिव सहितको बैठकले खसी बोका प्रति किलो 560 रुपैयाँ निर्धारण गरेको छ। यसैबीच कृषकले हुर्काएको खसीमा 3 तहका बिचौलियाले नाफा खाने हुँदा उपभोक्ता चर्को मूल्य तिर्न बाध्य बनेका छन्। होलसेल व्यापारीले कृषकसँग खसी खरिद गरी राजधानी ल्याउँछन्। उनीहरूले राजधानीको कलङ्की, बागबजार लगायतका खसी बजारमा खसी बिक्री गर्ने गरेका छन्। त्यहाँबाट कोल्ड स्टोर सञ्चालकले किनेपछि उपभोक्तालाई बिक्री हुने गरेको छ। दशैं नजिकिएपछि काठमाडौँ महानगरपालिका, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग, उपभोक्ता कर्मीले कलङ्कीको खसी बजार अनुगमन गर्दा होलसेलबाट सस्तोमा खरिद गरेको जिउँदो खसीलाई तयारी अवस्थामा उपभोक्तालाई बिक्री गर्दा दोब्बर मूल्य लिने गरेको पाइएको हो। सुन्दै हुनुहुन्थ्यो साताभरका प्रमुख आर्थिक समाचार। कार्यक्रममा अब प्रस्तुत छ कृषि सम्बन्धी केही समाचारहरू। गरिमा जातको हाइब्रिड धानको बिउ नक्कली रहेको आशंका सहित प्रतिवेदन तयार भएको छ। चितवन, रौतहट, नवलपरासी, नुवाकोट, लमजुङ, गोर्खा र तनहुँमा किसानले लगाएको सो धानको जात पाक्न पर्ने समयमा बाला नै नलागेपछि बिउ नक्कली परेको आशंका गरिएको हो। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार गरिमा जातको हाइब्रिड धान 120 देखि 25 दिन भित्रै पाक्नुपर्छ। तर सो अवधिमा बाला नै नआएपछि थप अध्ययन गर्न असोज 5 गते 18 सदस्यीय कार्यदल गठन भएको थियो। राष्ट्रिय धान बाली अनुसन्धान कार्यक्रम हर्दिनाथ धनुषाका धान संयोजक रामवरण यादवको संयोजकत्वमा गठित समितिले स्थलगत अनुगमन र निरीक्षण, किसानसँग छलफल र अन्तर्क्रिया गरी तयार पारेको प्रतिवेदनले नक्कली भएको आशंका गरेको हो। बिउ नक्कली भएको हुन सक्ने आशंका सहितको अध्ययन समितिले प्रतिवेदन सोमबार कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनाललाई बुझाएको छ। मन्त्रालयका अनुसार सो बिउ साउथ इस्ट एसियन सीड कम्पनी प्रालीले भित्राएको थियो। चितवनमा भने सो धान प्रशान्त एग्रोभेटले वितरण गरेको थियो। सो एग्रोभेटबाट 9000 किलो बिउ चितवनमा र 4500 किलो बिउ रौतहट, नवलपरासी, नुवाकोट, लमजुङ, गोर्खा र तनहुँमा वितरण गरेको पाइएको अध्ययन प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदन अनुसार सो जातको बिउ 2072 सालमा दर्ता भएको थियो। यसअघि समस्या नभए पनि यो पटक भित्राएको बिउ गरिमा नभई मध्यम खालको ल्याएर ठगी भएको हुन सक्ने समितिको अनुमान छ। नक्कली बिउ परेपछि चितवन लगायत अन्य जिल्लाका किसानहरू मर्कामा परेका छन्। राष्ट्रिय किसान आयोगले सार्वजनिक गरेको वार्षिक प्रतिवेदनमा कृषिका समस्या प्रस्तुत गरिएका छन्। आम किसानको हक हित संरक्षण गर्ने उद्देश्य राखेर गठन भएको आयोगले गत वर्ष 5 करोड 68 लाख रुपैयाँको बजेट बनाएर 4 करोड 65 लाख खर्च गरे पनि किसानका समस्यामा कमी आएको छैन। आयोगले प्रतिवेदनमा सरकार र किसानसँग व्यावसायिक योजना नहुँदा समस्यामा परेको उल्लेख गरेको छ। आयोगको तेस्रो वार्षिक प्रतिवेदन सार्वजनिक गर्दै आयोगका सदस्य उदय चन्द्र ठाकुरले भन्नुभयो, बिना योजना एउटै खेती भइरहेको छ। व्यावसायिक योजना नहुँदा पनि केही समस्या देखियो। यी बाहेक सरकारी नीतिका कारण पनि किसानहरूले विभिन्न क्षेत्रमा समस्या भोगेका छन्। उहाँका अनुसार काभ्रे क्षेत्रमा तरकारीमा समस्या छ। इटाभट्टाले वायु प्रदूषण बढेको छ, जसले गर्दा काउली लगायत तरकारी राम्रो हुन सकेको छैन। प्रतिवेदनका अनुसार चितवन जिल्लाको खैरहनी नगरपालिकाका किसानले लगाएको बन्दा बिक्री नहुँदा खेतमै जोतेर नष्ट गरिएको छ। यसमा आयोगले बन्दा लगायत तरकारी खेतीमा लागत मूल्यसम्म प्राप्त हुने गरी सुविधा र सहुलियतको व्यवस्था राज्यबाट मिलाइनुपर्ने, बजार नपाएको कारणले कृषकमा पर्न गएको क्षति
आकलन गरी कम्तीमा लागत मूल्य बराबर क्षतिपूर्तिको व्यवस्था हुनुपर्ने सुझाव दिइएको प्रतिवेदनमा उल्लेख छ। भिर्तामोडको साना चिया किसान व्यवसायीसँगको छलफलमा चिया उत्पादनमा आत्मनिर्भर भएर निर्यातजन्य वस्तुका रूपमा रहे पनि धेरै समस्या रहेको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनले सुपारी उत्पादनमा पनि उस्तै समस्या रहेको औल्याएको छ। कृषिजन्य वस्तुमा सूचीकृत नभई मसला बालीमा सूचीकृत रहेकाले निकासी तथा बैंकबाट ऋण लिन समस्यामा परेको, सुपारीको प्राविधिक नहुँदा नयाँ जातका बोट बिरुवाको अभाव, पुरानो बोटमा कम उत्पादन, सिँचाइ लगायतको समस्या रहेको उल्लेख छ। प्रदेश 1 का सभासदहरूले चर्को आलोचना गरेपछि भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले अनुदानका कार्यक्रम परिमार्जन गर्ने भएको छ। मन्त्रालयले अघिल्लो आर्थिक वर्षमा व्यावसायिक कृषि विकास तथा पशुपालनका क्षेत्रमा वितरण गरेको अनुदान सीमित जिल्लामा केन्द्रित भएको र अनुदान कार्यविधि पनि पारदर्शी नभएको भन्दै प्रदेश सांसदहरूले असन्तुष्टि जनाएका थिए। सत्ता पक्षकै सांसदहरूले व्यापक असन्तुष्टि व्यक्त गरेपछि मुख्यमन्त्री शेरधन राईले कार्यविधि पारदर्शी बनाउन मन्त्रालयलाई निर्देशन दिनुभएको छ। मन्त्रालयले यसअघि अनुदानका लागि व्यावसायिक कृषि उद्यम गर्दै आएका किसान तथा व्यवसायीसँग विभिन्न कार्यक्रमका लागि अनुदान प्रस्ताव आह्वान गरेको थियो। अनुदान वितरण कार्यविधि पारदर्शी नभएको र साना किसानहरूका पक्षमा नभई ठूला उद्योगीहरूलाई फाइदा हुने गरी कार्यक्रम बनाएको भन्दै सांसदहरूले विरोध गरेपछि मुख्यमन्त्री राईको निर्देशनमा चालु आर्थिक वर्षको अनुदान वितरण कार्यक्रम समेत स्थगित गरिएको थियो। प्रदेश सरकारले गाई स्रोत केन्द्र स्थापना, चिलिङ भ्याट, मत्स्य ह्याचरी निर्माण, बाख्रा स्रोत केन्द्र स्थापना, चिया कारखाना प्रवर्धन, हर्टिकल्चर प्रवर्धन, कृषि पर्यटन प्रवर्धन कार्यक्रममा 75 लाख रुपैयाँसम्मको अनुदान कार्यक्रम अघि सारेको थियो। यस्तै पशुहाट बजार निर्माण, पशुहाट बजार सुधार, नयाँ पोखरी निर्माण र एरिएटर निर्माण लगायतका कार्यक्रममा पनि 50 लाखसम्मको अनुदानका लागि किसानहरूसँग प्रस्ताव माग गरेको थियो। बर्दियाको बढैयाताल गाउँपालिकाका 100 भन्दा बढी किसानले लगाएको सौरभ प्रजातिको धानको बालीमा गुदी नलागेपछि हाहाकार मचिएको छ। उनीहरूले त्यसबारे स्थानीय कृषिका अधिकारीलाई जानकारी गराएका छन्। पालिकाका सबैजसो वडाका किसान पीडित छन्। मैनापोखराका किसान कान्छा थारू दाना नलागेको बाला लिएर पालिकाको कृषि प्राविधिक कहाँ पुगे। उनले भने प्रविधिमा बिउदेखि मलसम्म किनियो, श्रम पनि गरियो, तर सबै लगानी डुब्यो। बढैयाताल गाउँपालिकाका कृषि शाखा प्रमुख दुर्गा बसोलाले करिब 20 हेक्टर जग्गामा लगाइएको धान बालीमा दाना नलागेको सुनाए। दाना नलाग्नुको कारण भने एकिनसाथ भन्न नसकिने उनले बताए। नार्क खजुराका बाली वैज्ञानिक रामदास चौधरीले वातावरण अनुकूल नभएर दाना नलागेको हुन सक्ने बताउनुभयो। भारतको कुनै प्रान्तको वातावरणमा परीक्षण गरिएको धान नेपालको हावापानीमा फस्टाउन नसक्ने उहाँको तर्क छ। कृषि ज्ञान केन्द्र नेपालगञ्जका प्रमुख सागर ढकालले बर्दियाका किसानको धान बालीमा देखिएको समस्या बारे अध्ययन गर्न टोली पठाउने बताउनुभयो। खोटाङको साकेला गाउँपालिका 2 रतनछाका करिब 1500 घरधुरीले माछा पालन गरेका छन्। उनीहरूले 2054 सालदेखि माछा पालन थालेका हुन्। पछिल्लो समय व्यावसायिक रूपमा माछा पालन सुरु गरिएको वडा अध्यक्ष उन्नत राईले बताउनुभयो। पानीको स्रोत प्रशस्त भएकाले व्यावसायिक रूपमा माछा पालन गर्न सहज भएकाले युवाहरूले समूह बनाएर माछा पालन सुरु गरेको वडा अध्यक्ष राईको भनाइ छ। एउटै पोखरीबाट एक पटकमा 90 किलो माछा निकालेर बिक्री गरेको अनुभव सुनाउनुभयो। माछा पालनबाट राम्रो आमदानी हुने भएपछि यहाँका 13 जना युवाहरूले एलिलेमा पौरखी माछा पालन कृषक समूह स्थापना गरेर 1 वर्षदेखि व्यावसायिक माछा पालन सुरु गरेका छन्। उनीहरूले पालेको माछा बेच्ने बेला भएको छ। एउटै माछा करिब 1 केजी हाराहारीको भएको माछा पालन समूहका सचिव सन्तराई राईले बताउनुभयो। रतनछामा लामो समयदेखि माछा पालन प्रति जाँगर देखिएपछि गत वर्ष साकेला गाउँपालिकाले 2,50,000 माछाका भुरा ल्याएर वितरण गरेको गाउँपालिकाका अध्यक्ष अर्जुन कुमार खड्काले बताउनुभयो। साताभरका प्रमुख आर्थिक समाचार तथा कृषि सम्बन्धी समाचार यहाँहरूले सुनिहाल्नुभयो। कार्यक्रममा अब भने पालो भएको छ ब्रेकपछि हामी पछिल्लो समय बजारमा देखिएको अत्यधिक मूल्यवृद्धि सम्बन्धमा नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष राजेन्द्र मल्लसँग गरिएको कुराकानी लिएर उपस्थित हुनेछौँ। ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। यहाँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेडी अन्तर्गत आज बिहिबार हामी आर्थिक गतिविधि प्रस्तुत गरिरहेका छौँ। ब्रेक अगाडिको कार्यक्रमको पहिलो खण्डमा यहाँहरूले साताभरका प्रमुख आर्थिक समाचार तथा कृषि सम्बन्धी केही समाचार सुनिहाल्नुभयो। कार्यक्रममा अब भने प्रस्तुत छ एउटा अन्तर्वार्ता। पछिल्लो समय बजारमा खाद्यान्न लगायत तरकारीको मूल्य अत्याधिक वृद्धि भएको छ। तरकारीको मूल्य मात्रै करिब 300% बढेको छ। सरकारी अनुगमन फितलो, भन्सार समस्याका कारण आयातमा प्रभाव लगायतका कारणले मूल्य बढेको व्यवसायीको भनाइ छ।
यद्यपि उपभोक्ताले भने बिचौलियाका कारण खाद्यान्न लगायत तरकारीको मूल्य बढेको गुनासो गरेका छन्। सरकारसँगै सरोकारवाला निकाय व्यवसायीको छाता संगठनहरूले पनि बजारको प्रभावकारी अनुगमन र मूल्य नियन्त्रणमा प्रभावकारी भूमिका निर्वाह गर्न सकेका छैनन्। यसै सन्दर्भमा हामीले व्यापारिक क्षेत्रको प्रतिनिधिमूलक संस्था नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष राजेन्द्र मल्ललाई बजारमा अस्वाभाविक मूल्य वृद्धि हुँदा अनुगमन र नियन्त्रण गर्ने जिम्मा तपाईहरूको पनि होइन भनी सोधेका छौं। तरकारी, फलफुल, मासुजन्य यस्तोमा चाहिँ घट्टै बढेको छ हैन। हामीले यो किसिमको नहोस् भनेर सरकारलाई समयमै हामीले चाहिँ यो सुझाव पनि गरेका थियौँ कि यो चिज हटाउनको लागि सबभन्दा मुख्य समस्या भनेको हाम्रो तपाईको यो तरकारी, फलफुल, मासुजन्य चिजको व्यवसायमा यसमा चाहिँ बिचौलियाले चाहिँ तपाईको नराम्रो भूमिका खेलिरहेको छ। तपाईको कृषक भनौँ न, उहाँले चाहिँ सही मूल्य पाइरहेको छैन हैन। तर चाहिँ यो बिचौलियाले जुन कृषकसँग चाहिँ कतिपय कुराहरू चाहिँ उसको खेतैमा गएर किनिदिने हैन, र कतिपय कुराहरू चाहिँ अब गोठेमा गएर चाहिँ खसी बाख्राहरू किनिदिने, त्यसको बिचमा यिनीहरूले चाहिँ आफ्नो किसिमको प्राइसिङ राखेर बिना मेहनत, यिनीहरूको बिना कुनै बिना नै भनौँ न लगानी पनि सर्ट टर्म लगानी गरेर चाहिँ अत्यधिक चाहिँ किसिमबाट चाहिँ यो मूल्य वृद्धि गरेर बेच्ने प्रचलन छ। व्यापारी र बिचौलियाका कारणले गर्दाखेरि चाहिँ न यसबाट फाइदा कृषक उत्पादनकर्ताले लिन सक्ने, न उपभोक्ता यसबाट बच्न सक्ने, बारम्बार ठगिरहने। फाइदा चाहिँ व्यापारी र बिचौलियालाई मात्रै हुने गरेछ है। होइन, मैले चाहिँ यो भनेको चाहिँ के छ भने यो जेन्युन व्यापारी होइन नि, यो बिचौलिया भनेको विशेष यो उहाँ चाहिँ ब्रोकर, दलाली गर्ने हुन्छ नि। जो मान्छे व्यवसाय पनि आफैले चाहिँ दोकानदार गरिरहेछ हैन, सोरुम राखिरहेछ, त्यसले त्यस्तो किसिमको नाफा कमाउन सकेको छैन, लिएको छैन। हामीले त आम व्यवसायलाई यो विगत 2 महिना अगाडि नै एउटा कार्यक्रमै गरेर अब यो दसैँ भनेको चाहिँ तपाईँहरूको एकदम किसिमको बम्पर चाहिँ व्यवसाय हुने, सामानहरू बिक्री हुने र चाहिँ हामीसँग आबद्ध रहनुभएका व्यवसाय मित्रहरू, विशेष गरी खुद्रा हैन, किराना, त्यस्तै लत्ता कपडाका व्यवसाय हामीले बोलाएर चेम्बरमा भेलाइ गरेर तपाईँहरूले चाहिँ सुपोर्ट मूल्यमा बरु 2% कम नाफा खानुहोस्, यसमा तपाईँहरूको क्वान्टिटी चाहिँ धेरै सेल हुने भएकोले एमाउन्ट चाहिँ तपाईँलाई धेरै हुन्छ। दसैँमा चाहिँ तपाईँहरूले चाहिँ आम जनतालाई चाहिँ एउटा सेवा दिने हो भन्ने किसिमको प्रोग्राम राखेर हामीले गरेका पनि थियौँ, भनेका पनि थियौँ। तपाईँले भनिरहँदाखेरि यी कुराहरूमा परिणाम चाहिँ किन आउन सकेन? मैले भन्न खोजेको यति हो कि यसमा विशेष गरी अरू कुरामा भन्दा पनि यो खाद्यान्नमा चाहिँ घटै भाउ बढेको छ। यो बिचौलियाले ल्याएर कुनै पनि सामान ल्याएर किन्ने, त्यो सामान चाहिँ उसले आफ्नो किसिमको होल्ड गरेर होल्डमा राख्ने र चाहिँ कृषकहरूसँग किन्ने, होल्डमा राख्ने, अनि चाहिँ जुन किरा चाहिँ ग्राहकमा आउँदाखेरि त्यसको 2 गुणा त्यसरी पैसा लिने। यो सबै भइरहेछ भन्ने कुरा तपाईँलाई थाहा छ है? पक्कै भयो नि। म आफू पनि एउटा उपभोक्ता पनि हुँ हैन। हामी आम उपभोक्तालाई व्यवसायले चाहिँ यो बिचौलियाले दुःख दिएको छ, शोषण गरेको छ। अब हामीले चाहिँ चेम्बरले चाहिँ के भने पक्कै पनि यो सरकारसँग मिलेर हाम्रो सुझाव त पटक दिइरहेछौँ पनि हैन। यो यसरी चाहिँ मूल्य घटाउनु पर्यो र चाहिँ किसानले सिधै बजारमा ल्याउनु पर्यो हैन। त्यो किसिमको वातावरण हामीले चाहिँ सरकारले दिइरहेका पनि छौँ। यो नगरिकन चाहिँ यो तरकारी, फलफुल र चाहिँ खानेकुरामा यस्तो किसिमको व्यवस्था छिटो ल्याउनुपर्छ र अनि केही नियन्त्रण हुन्छ। अन्यथा यो तरकारी, फलफुलमा चाहिँ यसपालि चाहिँ धेरै किसिमको चाहिँ बजार भाव चाहिँ बढेर गएको छ। त एकातर्फ बजारमा मूल्यवृद्धि यो हदसम्म बढिरहेछ, बजार यति अराजक बनिरहेछ, छाडा जस्तो भइरहेछ, न सरकारले चाहिँ नियमन नियन्त्रण गर्न सक्ने, न तपाईँले गर्न सक्ने, के सबैजनाले हात उठाइदिने हो? होइन, त्यस्तो होइन कि। खोइ त परिणाम आएको मलाई ज्यू। होइन, हामीले चाहिँ स्पष्ट रूपमा हामीले चाहिँ एउटा हामी सरकार होइन, हामी व्यवसाय छाता संगठन हौ। के तपाईँलाई चाहिँ फाइदै छ अन्त? वातावरणको सुन्नुहोस् न, करिडोर बनाउने हो र यसमा चाहिँ पक्कै पनि सरकारले पनि ठाउँ-ठाउँमा चाहिँ तपाईँको अधिक मूल्य भएका ठाउँमा कारवाही पनि गरेको छ हैन। र हामीले पनि सरकारलाई सुझाव पनि गरेको छौँ। तर के छ भन्दाखेरि विशेष गरी यो तरकारी चाहिँ कतिपय कुराहरू यो सर्ने गर्ने पनि आइटम पनि भयो हैन। अरूमा जस्तो दाल, चामल, अन्य खानेकुरा जस्तो यो होइन हैन। त्यही कारण चाहिँ यिनीहरूले अलिकति होल्ड गर्ने, ढिलाभागी भाव लगाउने किसिमको चाहिँ यो बिचौलियाले गरेको छ। मैले यहाँलाई अहिले पनि भने यसको लागि अब हामी कृषक र यो व्यापार केन्द्रमा सिधै तपाईँको चाहिँ हाट बजार लाएर हुन्छ कि उहाँलाई कुनै एउटा सार्वजनिक जमिनमा उत्पादन गरेको सामान बिक्री गर्ने थलो दिएर हुन्छ कि यो किसिमको व्यवस्था गर्न हामी सरकारलाई चाहिँ आग्रह गरेका थियौँ र गर्छौँ पनि। यो छिटै गर्नुपर्छ, अन्यथा यो तिहारमा झन् यो भाउ तुलिन्छ होइन। यसरी नियन्त्रण गर्नुपर्छ। कहिलेसम्म यस्तो बजारमा यति धेरै चाहिँ अराजकता बढिरहँदाखेरि यी त अलिकति बनावटी जस्ता कुराहरू पनि देखिन्छन्। खास व्यावहारिक रूपमा परिणाम चाहिँ आउन नसक्दाखेरि चाहिँ तपाईँहरूप्रति पनि एकदमै गम्भीर प्रश्न उठिरहेछ। हुन त अब यी अधिकांश व्यापारीहरू तपाईँहरू आबद्धै हुनुहुन्छ, तर नेतृत्वमा तपाईँहरू हुनुहुन्छ। 3वटा निजी क्षेत्रका
ठुला सङ्गठनहरू छन् तर उपभोक्ता र उत्पादनकर्ता यी चाहिँ सधैँ ठगिनी रहने भए पक्कै मैले भने यसको लागि यो बिचौलियालाई चाहिँ हामीले स्वतः बजारबाट हटाउनुपर्छ। यो भएमा यो समस्या आउँदैन र चाहिँ अहिले चाहिँ भएको मैले यति भने तपाईँलाई अलिकति यो तरकारी फलफुल महँगो भएको चाहिँ यो भारतबाट चाहिँ जुन किसिमको आयात हुन्छ त्यो पनि अहिले यो क्वारेन्टाइनको हिसाबले छ नि यो हिसाबले बिसारी जाने भएर रोकिएको छ। फेरि त्यस्तो सामान चाहिँ अब सस्तो सामानमा बिसारी खानेकुरा पनि खानु भएन होइन। त्यही कारण चाहिँ मार्केटमा अलिकति सर्टेजले पनि यो अवस्था आएको हो। यो अवस्था आउनुमा तपाईँहरूको भूमिका बढी छ कि सरकारको? होइन, सरकारले यस्तो किसिमको कुरा हुनुको लागि यो झट्टै अहिले नै भनेर हुने कुरा होइन। यसको लागि 6 महिना वर्ष दिनको प्लानिङ चाहिन्छ। हेर्नुहोस्, हामीले जबसम्म कृषिमा तरकारी फलफुल यस्ता कुराहरू आत्मनिर्भर हुने हामी उत्पादन गर्न सक्दैनौँ तबसम्म यस्तो किसिमको समस्याहरू चाडपर्वमा आउँछ। हेर्नुहोस्, मुलुकमा उत्पादन हुन नसक्दाखेरि व्यापार घाटा प्रत्येक वर्ष त्यत्रो खाडल बन्दैछ। गत वर्ष मात्रै 13 खर्ब रुपियाँ बराबरको व्यापार घाटा भयो। जस्तो तपाईँहरू जस्ता व्यवसायहरू व्यापार मात्रै केन्द्रित भइदिने, उत्पादन क्षेत्रतर्फ लगानी नगरिदिने अनि यस्तो गरे पछाडि कसरी चाहिँ व्यापार घाटा कम हुन्छ? हेर्नुहोस्, पक्कै पनि हामी अहिले चाहिँ आम सरकारले पनि एउटा अहिले भर्खरकै नयाँ बजेटमा राम्रो कुराले हामीले राम्रो गर्छौँ। सरकारले किसिमको व्यापारिक मैत्री वातावरणको लागि होइन, सरकारले भनेको हाम्रो गार्जियन हो। उसले एउटा भिजन र एउटा किसिमको व्यवस्था नमिलाइकन हामी छोराछोरी भनौँ न आम जनता व्यवसायी गाह्रो छ। अहिले केही सुधारात्मक कुरा चाहिँ ल्याएको छ। हेर्नुहोस्, जस्तो कि तपाईँको अब कृषिमा उत्पादन गर्यो भने 5% ब्याजमा दिने होइन ब्याङ्क लगानी, त्यसमा सरकारको सब्सिडी छ, ब्याङ्कको होइन। र त्यस्तै अन्य कुरामा अहिले आउने हरेक कुराको छ नि कच्चा पदार्थमा चाहिँ पेटी उद्योगमा 1% चाहिँ भन्सार घटाएको छ। त्यो गरेकोले तपाईँको अहिले हाल आएर चाहिँ है यस्तो कुराहरू यो इन्डस्ट्री गर्ने कुरा र फार्मिङ उत्पादन गर्ने कुरा वास्तै आजको भोलि नै हुने कुरा होइन। यो सुन्दै हुनुहुन्थ्यो नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष राजेन्द्र मल्लसँग गरिएको यो कुराकानी। हवस् त श्रोता, यिनै प्रसङ्गसहित आर्थिक गतिविधि समेटिएको इन्द्रडी आजलाई यति नै। फरक विषयवस्तु सहितको इन्द्रडी लिएर भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्म न्युज टेक्सका सम्पूर्ण सहकर्मी सहित अनिल र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।